नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामी फेरि पनि पश्चिम रुकुमको घटनामा केन्द्रित रहनेछौँ। शनिबार भएको घटनामा अहिलेसम्म 3 जनाको शव फेला परेको छ र अहिलेसम्म 3 जना व्यक्तिको अवस्था अज्ञात छ। 3 जना व्यक्तिको अवस्था पहिचानको लागि गोताखोर त्यहाँ पुगेको जानकारी छ। 3 जनाको शव मध्ये 1 जनाको शव हिजो पोस्टमार्टम भएको छ। 2 जनाको शव अहिले पोस्टमार्टम भइरहेको जानकारी आएको छ र अहिले जाजरकोटका व्यक्तिहरू असन्तुष्ट रहेका छन्। उनीहरूले न्यायको माग गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय जाजरकोटमा उनीहरूले धरना दिएका छन् र अनसन समेत सुरु गरेका छन्। दलित अधिकार कर्मीले समानताको माग गर्दै अनसन सुरु गरेका छन् र अनसन जारी रहेको छ। उनीहरूका केही मागहरू छन्। सत्य तथ्य छानबिन हुनुपर्ने, पीडितलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, राज्यतर्फबाट क्षतिपूर्ति पाउनुपर्ने, न्यायको प्रत्याभूति दिलाउनु पर्ने र शहीद बनाउनु पर्ने माग पनि, शहीदको सूचीमा ज्यान गुमाएका व्यक्तिको नाम समावेश गरिनुपर्ने माग पीडित पक्षका व्यक्तिहरूले राखिरहेका छन्। भेरी नगरपालिकाका व्यक्तिहरू रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 4 सोतीमा रहेको एउटा युवतीको घरमा पुगेका थिए। भेरी नगरपालिकाका नवराज विक र चौरजहारी नगरपालिकाकी युवतीसँग 3 वर्ष अघिदेखि प्रेम भएको बुझिएको छ र आफ्नै प्रेमिकालाई लिनको लागि 19 व्यक्ति भेरीबाट हिँडेको, 1 व्यक्ति बाटोबाट फर्किएको, 18 व्यक्ति गाउँसम्म पुगेको र युवतीलाई सम्पर्क गर्न खोज्दा युवतीसँग सम्पर्क हुन नसकेको र 18 जनाको समूहमा पुगेका युवतीको घर नजिक पुग्दा युवतीकी आमाले जातीय विभेद झल्किने खालका गाली गलौज गरेपछि उनीहरू त्यहाँबाट फर्किएको र त्यसपछि पँधेरोमा पुगेर पानी खाएर एउटा ढुङ्गामा बसेको अवस्थामा गाउँलेहरूले घेराबन्दी गरेर आक्रमण गरेको 18 जना मध्येका एक युवाले हामी समक्ष बताएका छन्। घटनाको विषयमा विभिन्न तहबाट टिका टिप्पणी भइरहेको छ र विभिन्न तरिकाले व्याख्या पनि भइरहेको छ। अहिले जाजरकोटको अवस्था कस्तो छ? थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता भीम बहादुर परियार। भीम, अहिले जाजरकोटमा के भइरहेको छ? विष्णु, अहिले यहाँ जुन सम्बन्धी स्थलको जानकारी गराउन, जुन पछिल्लो अपडेट गराउन खोज्दा जुन एकदमै सङ्कटको अवस्था छ, धरना दिने जुन घटना पीडितका आफन्तजनहरूलाई निकै सङ्कट भएको अवस्था छ र अनसन बस्ने जुन खगेन्द्र सुनार हुनुहुन्छ उहाँलाई पनि निकै समस्या भएको छ। जुन घामले सताइरहेको छ र उहाँको स्वास्थ्य स्थितिमा पनि कमजोर हुँदै गएको भन्ने उहाँले जानकारी दिनुभएको छ र उहाँको चक्कर आउने, टाउको दुख्नेदेखि लिएर यस्तो खालको समस्या देखा परेको छ। उहाँले हिजोदेखि नै अनसन सुरु गरिसकेपछि आज निकै समस्या भएको उहाँले बताउँछ। जुन जाजरकोटको जिल्ला अस्पतालमा चाहिँ अहिले चाहिँ पोस्टमार्टमको तयारी भएको मैले जुन त्यहाँको सम्बन्धित जुन स्वास्थ्य भने गोदाखोरको टिम भने जुन भेरी नदीतिर चाहिँ खोजी कार्य निरन्तर अघि बढाएको भन्ने यहाँको जानकारी प्राप्त भएको छ भने अहिले निकै यहाँ जुन मौसमले गर्दा या गर्मीयामले गर्दाखेरि चाहिँ निकै समस्या भएको अवस्था छ र निकै नाजुक छ। अहिलेसम्म जुन जिल्ला प्रशासन कार्यालयले कुनै यसको जनाएको छैन। भीम, पोस्टमार्टमको तयारी भएको जानकारी गराउनु भयो। पोस्टमार्टम कति बेला सुरु हुन्छ? पोस्टमार्टम सम्पन्न हुन कति समय लाग्नेछ? जिल्लाको स्वास्थ्य कार्यालयले के पोस्टमार्टम झन्डै एउटा पोस्टमार्टम गर्न आधी 1 घण्टा। भीम बहादुर परियार जाजरकोटबाट सम्पर्कमा रहनु भएको छ हाम्रा संवाददाता। त्यहाँबाट हामीले पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ र विभिन्न सम्बन्धित पक्षसँग संवाद गरिरहेका छौँ। सम्बन्धित पक्षको ध्यानाकर्षण गराइरहेका छौँ र नेपालमा 21औं शताब्दीको यो युगमा पनि जातीय प्रथा उन्मूलन हुन सकेको छैन।
जात बीचको विभेद कायम छ र उच्च र निचोको व्यवहार अझै भइरहेको छ। 2020 को मुलुकी ऐनले नेपालमा छुवाछुत गर्न नपाइने उल्लेख गरेको छ। 2063 साल जेठ 10 गते नेपालको संसदले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ। त्यसै गरी 2068 सालमा छुवाछुत विभेदकारी भएको भन्दै दण्ड सजायको व्यवस्थासहित कानुन पनि बनिसकेको छ। तर व्यवहार त त्यस्तो अवस्था देखिएको छैन। कानुन बनिसकेपछि पनि थुप्रै व्यक्तिको ज्यान गएको छ र जातीय विभेदका घटना बढ्दै जाँदा उनीहरूले न्याय पाउन नसकिरहेको विभिन्न अध्ययनले देखाएको छ र पीडित न्याय नपाउँदा थप पीडित बन्नुपर्ने अवस्था सिर्जना भएको छ। रुकुमको घटनाले सामाजिक विभेद र जातीय विभेदको अवस्था कस्तो छ भन्ने छर्लङ्ग पारेको छ। नेपालका विभिन्न कानुनले एउटा युवक र एउटा युवतीलाई वर वधु छनौट गर्ने समेत अधिकार दिएको छ र समाजमा अवस्था त्यस्तो देखिँदैन। पारिवारिक समन्वयको अभाव, त्यसै गरी युवा युवती बीचमा अपरिपक्वताको अभाव, समुदायमा संवादहीनताको अभाव र एउटा वर्ग र अर्को वर्गको बीचमा समानता आउन नसक्दा मानव बीचमा पनि विभेदको अवस्था सिर्जना भएको छ। यो नेपालका शहरी क्षेत्रदेखि ग्रामीण क्षेत्रसम्म अझै पनि विद्यमान छ भन्छन् अधिकार कर्मीहरू। यसको विषयमा धेरै बहस भएको छ, धेरै ठाउँमा छलफल भएको छ, कुरा पनि उठेको छ। मुलुकमा समानता कायम गर्ने भनेर 10 वर्ष सशस्त्र युद्ध पनि भयो। तर उनीहरूले भनेको जस्तो, उद्घोष गरेको जस्तो, त्यति बेला बताइएको जस्तो समानता भने कायम भइसकेको छैन र मानव बीचको विभेद अझै पनि कायम छ र यो मुद्दा कहीँ कतै घटना हुनुभन्दा अन्य समयमा हराएको जस्तै देखिन्छ। न दलित अधिकार कर्मी लगायतका केही अधिकार कर्मीहरू जो गठित भएका छन् उनीहरूको भूमिका प्रभावकारी देखिन्छ, न सरकारले नै समानता स्थापना गर्नको लागि खास खालका र ठोस योजना बनाएको छ। लिखित दस्तावेज र कानुनमा यस्ता विषय प्रशस्त देखिएको छ र प्रशस्त पाइन्छ पनि, सजायको व्यवस्था पनि छ। तर सबै पीडितले न्याय पाएको अवस्था भने देखिएको छैन। रुकुम पश्चिमको यो घटनाले नेपालमा मानव विकासको स्तर र मानव अधिकारको अवस्था कस्तो छ भन्ने पनि उदाङ्गो पारेको छ। नेपालको अवस्थालाई अन्तर्राष्ट्रिय क्षेत्रमा स्पष्ट पारेको छ र नेपालको मानव अधिकारको अवस्था र त्यसपछि नेपालमा जातीय विभेदको अवस्थाको विषयमा अन्तर्राष्ट्रिय निकायले चासोका साथ पहिलेदेखि हेरिरहेका थिए र अहिले पनि निकै चासोको साथ हेरिरहेका छन्। एउटा युवकले प्रेम गरेर युवतीसँग विवाह गर्न चाहेको अवस्थामा पनि जातीय विभेदले रोक्ने अवस्था देखिएको छ। अहिले पनि एउटा परिवारले अर्को परिवारलाई सहजै स्वीकार्न सक्ने अवस्था छैन। यद्यपि नेपालको कानुनले भने यो कुरालाई अस्वीकार गर्छ र यस्तो किसिमको विभेद गर्ने व्यक्तिलाई दण्ड सजायको पनि व्यवस्था गरिएको छ। अहिले रुकुममा भएको यो घटनालाई लिएर देशव्यापी मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा चर्चा भइरहेको छ। नेपालका विभिन्न निकायले विज्ञप्ति जारी गरेका छन्, तर उनीहरूको भूमिका यही बेला सक्रियताको साथ देखिने गर्छ। अन्य समयमा उनीहरूको लगातारको प्रयास र उनीहरूको लगातारको जुन किसिमको काम हुनुपर्ने हो त्यो भने भएको देखिँदैन। नेपालको संसदमा पनि हिजो यो कुराले प्रवेश पायो र यो विषयमा धेरै तरिकाबाट टीका टिप्पणी भइरहेको छ, विश्लेषण पनि भइरहेको छ। हामीले यो विषयमा सम्बन्धित विभिन्न व्यक्तिहरूसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ र संवादको क्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ। जाजरकोटमा केही व्यक्तिहरू आन्दोलित भएको र अनसन बसेको जानकारी आइरहेको छ र समग्र अवस्थाको विषयमा हामी जानकारी लिन्छौँ। हामीसँग जाजरकोटबाट सम्पर्कमा हुनुहुन्छ जाजरकोटका सहायक प्रमुख जिल्लाधिकारी विष्णु साहनी। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद।
अब यो जुन घटना देखिएको छ शनिबारको घटना, यसको विषयमा अहिले यहाँहरूले के गृह कार्य गरिरहनु भएको छ, पछिल्लो प्रयास के भइरहेको छ? यो घटनाको सन्दर्भमा माननीय गृहमन्त्रीज्यूबाट सदन मार्फत सम्पूर्ण देशवासीलाई जानकारी भइसकेको विषय हो। त्यसै विषयमा हिजोदेखि गोताखोरको टोली आएर आज चाहिँ गोताखोरको टोलीले बेपत्ता भएको शवको खोजी कार्य भइरहेको छ। कतिजनाको समूहमा गोताखोरको टोली आएको छ, कसरी परिचालित भएको छ? गोताखोरको टोली करिब करिब 10 जनाको टिममा आएको रहेको छ र त्यसपछि हाम्रो यहाँ सर्च टोलीको टिम पनि सँगै इन्भल्भ छ। हजुर, पोस्टमार्टमको काम अझै पनि सुरु हुन नसकेको जानकारी आइरहेको छ, पछिल्लो अवस्था के हो? पोस्टमार्टमको काम हिजो 1 जनाको पोस्टमार्टम भएको हो, अरू थपको आज चाहिँ भइरहेको छ। कति बेलाबाट सुरु हुन्छ, कति बेला सकिन्छ, कति जति समय लाग्ने देखिन्छ? कति जति समय लाग्ने भन्ने कुरो त यो डाक्टर साहबले भन्ने विषय भयो। हिजो 1 जनाको सम्पन्न गरिसके, अरू बाँकी 2 जनाको आज चाहिँ गर्दै हुनुहुन्छ। प्रारम्भिक रिपोर्टबाट के देखिन्छ एकजनाको पोस्टमार्टम भइसक्दा घटनाको विषयमा? यो विषय अनुसन्धानको विषय हो र त्यसपछि डाक्टर साहबले सम्बन्धित अनुसन्धान अधिकृतलाई बुझाउने रिपोर्ट हो। त्यो हामीले बोल्न मिलेन, हामीलाई जानकारी पनि आएको हुँदैन। ठिक छ, अब जिल्ला प्रशासन कार्यालय जाजरकोटमा केही व्यक्तिहरू अनसन बस्नु भएको, केही व्यक्तिहरूले सङ्घर्षको कार्यक्रम यथावत राख्नु भएको अवस्था छ। पीडितहरूसँग यहाँहरूको संवादको अवस्था कस्तो छ? हामी यो घटना घटेपछि यसको सत्य तथ्य बुझ्न र त्यसपछि कारवाही गर्ने र पीडित पक्षहरूसँग निरन्तर सम्पर्कमा रहेर काम अगाडि बढाएका छौँ। हिजो पीडित पक्षको तर्फबाट पनि केही समूह चाहिँ जिल्ला प्रशासन कार्यालयमा आएर आफ्ना कुराहरू राखेका हुन् र श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि उहाँहरूले केही आश्वासन व्यक्त भइसकेको छ र अनसनमा साथीहरू बस्नुभएको छ, राति पनि बस्नुभयो। अहिले पनि उहाँहरूको अनसन जारी छ। उहाँहरूको माग भनेकै अपराधी जो दोषी हो तिनीहरूलाई कारवाही गर्नुपर्ने हो र बेपत्ताहरूको खोजी गर्नुपर्ने हो र त्यसमा चाहिँ राज्य क्रियाशील रूपमा लागिरहेको छ। उहाँले शहीद घोषणा गरिनुपर्ने, क्षतिपूर्ति दिइनुपर्ने, त्यसपछि न्यायको प्रत्याभूति गराउनुपर्ने लगायतको माग राख्नु भएको छ। उहाँहरूको मागको विषयमा प्रशासनको धारणा के छ? उहाँहरूको मागको सन्दर्भमा माननीय गृहमन्त्रीज्यूले सदन मार्फत नै उच्च स्तरीय छानबिन समिति गठन गरिसक्नु भएको छ। उच्च स्तरीय छानबिन समितिले आफ्नो प्रतिवेदन पेश गरिसकेपछि आवश्यक निर्णय नेपाल सरकारले लिनेछ। उहाँहरू धरना बसिरहनु भएको छ, अनसन बसिरहनु भएको छ, तर पनि नागरिक तहसम्म जिल्ला प्रशासन कार्यालयबाट संवाद किन प्रभावकारी हुन सकिरहेको छैन? नागरिक तहबाट निरन्तर रूपमा संवाद जिल्ला प्रशासन कार्यालयबाट भइरहेको छ र पीडित पक्षको पीडा चाहिँ बुझेरै जिल्ला प्रशासन कार्यालय जाजरकोटले आवश्यक सबै कार्यहरू गरिरहेको छ। पीडित पक्षलाई कसरी हो उनीहरूको मागलाई सम्बोधन गराउने, उनीहरूको पीडालाई कसरी शान्त पार्ने भन्ने किसिमका हरेक वर्गबाट, समस्त राजनीतिक दलबाट या नागरिक समाजबाट निरन्तर रूपमा समन्वय र सहकार्य गरिरहेको छ र आशा गरौँ यो सबहरू चाँडै फेला पर्छ र त्यसपछि पीडित पक्षलाई पनि सान्त्वना दिने, उनीहरूको माग चाहिँ पुरा गर्नतिर सबैजनाको एकताबद्ध र प्रयास हुनेछ भन्ने हामी प्रयासरत छौँ। माग पुरा गराउने विषयमा जिल्ला प्रशासन प्रतिबद्ध छ भन्न खोज्नु भएको हो? पीडित पक्षकै साथमा छ जिल्ला प्रशासन कार्यालय। कानुन बमोजिम जे जो गर्नुपर्ने हो जिल्ला प्रशासन कार्यालय जाजरकोट त्यसमा प्रतिबद्धता व्यक्त गर्दछ। सब हस्तान्तरण गर्ने विषयमा के गृह कार्य भइरहेको छ? एकपल्ट फेरि प्रश्न बुझौँ। एकजना व्यक्तिको शव पोस्टमार्टम भइसकेको छ, 2 जना व्यक्तिको पनि आज केही समयपछि पोस्टमार्टम सकिन्छ। सब आफन्तलाई बुझाउने विषयमा के गृह कार्य भइरहेको छ, उहाँहरू के बताइरहनु भएको छ? पीडित पक्षसँग समन्वय निरन्तर जारी छ। उहाँहरूको माग अनुसार नै पोस्टमार्टम म सहमति जनाउनु भएको र पोस्टमार्टम चाहिँ कार्य भइरहेको छ। सब बुझ्ने कार्यको लागि पनि उहाँहरूसँग प्रयास भइरहेको छ। उहाँहरूकै इच्छाले नै सब बुझाउने उहाँहरूलाई। अब गृह मन्त्रालयले पनि छानबिन गर्नको लागि सहसचिव स्तरमा 5 सदस्यीय समिति गठन गरेको अवस्था छ र प्रहरीमा पनि जाहेरी परेको अवस्था छ। अब घटनाको अनुसन्धान कसरी अगाडि बढ्छ? घटनाको अनुसन्धान विस्तृत रूपमा रुकुमको प्रहरी कार्यालयले गरिरहेको छ। जाहेरी यहाँ परेको छ, घटनास्थल रुकुम रहेको छ। त्यसले गर्दा यो प्रहरीले आफ्नो प्रक्रिया बमोजिम अनुसन्धान गरिरहेको छ।
गृह मन्त्रालयको समितिले अब अनुसन्धान गर्ने हो वा प्रहरीले नै थप अनुसन्धान अगाडि बढाउँछ? उच्च स्तरीय छानबिन समिति गठन भइसकेको सन्दर्भमा उच्च स्तरीय छानबिन समितिले यहाँको वस्तुस्थिति बुझेर आफ्नो काम गर्ने हो, प्रहरीले आफ्नो कानुन बमोजिमको कार्य गर्ने हो। छानबिन समिति र प्रहरी बीचको समन्वय कसरी मिलाउन सकिन्छ त? यो कुरोको जवाब छानबिन समिति र प्रहरीले दिने हो। त्यो कुरोमा हामीले समन्वय र सहकार्य गराउने पाटो हाम्रो, त्यो कुरो हामीले गर्ने हो। घटनास्थल रुकुम देखिन्छ, जाहेरी जाजरकोटमा परेको छ। घटनास्थल जहाँ भएको उही जिल्लामा जाहेरी परेको भए सजिलो हुन्थ्यो भन्ने खालको यहाँहरूको तर्क हो? पीडित पक्ष जो छन् त्यो जाजरकोटमा रहेका छन् र पीडित पक्षले चाहिँ यहाँ भएको हुनाले उहाँहरूले जिल्ला प्रहरी कार्यालय जाजरकोटमा जाहेरी दिएका छन् र उहाँहरूको जाहेरी चाहिँ रुकुम प्रहरी घटनास्थल जहाँ छ त्यहाँ चाहिँ जाहेरी चाहिँ पठाइनेछ। अहिले घटनाको विषयमा निकै तहबाट टिक्का टिप्पणी अभिव्यक्तिहरू आइरहेको छ। प्रारम्भिक अध्ययनबाट घटना के देखिएको छ संक्षेपमा बताइदिनुहोस् न। अब अनुसन्धानको प्रतिवेदन आइसकेपछि वास्तविक कुरो थाहा हुन्छ। अहिले चाहिँ हामीले काल्पनिक कुरो र त्यो कुरो बोल्न अलि उपयुक्त हुँदैन कि जस्तो लाग्छ। किटानी जाहेरी माथिको अनुसन्धान सुरु भइसकेको हो? हजुर, किटानी जाहेरीको सन्दर्भमा प्रहरीले कारबाही सुरु गरिसकेको छ। अब केही व्यक्तिहरूलाई पक्राउ गरिएको छ। घटनामा गाउँ नै सबै उठेर आएर आक्रमण गरेको भनेर त्यहाँ पुगेका व्यक्तिहरूले अभिव्यक्ति दिइरहनु भएको छ। प्रारम्भिक तहमा अनुसन्धान कसरी अगाडि बढ्छ? यो अनुसन्धानको विषय हो, प्रहरीले गर्ने विषय हो। त्यो विषयमा मैले चाहिँ बोल्न मिल्दैन। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जाजरकोटका सहायक प्रमुख जिल्लाधिकारी विष्णु साहनीसँग हामीले संवाद गरेका थियौँ। त्यहाँको पछिल्लो अवस्थाको विषयमा एकजना व्यक्तिको पोस्टमार्टम भइसकेको छ शवको, अन्य 2 जना व्यक्तिको शवको पोस्टमार्टम गर्ने काम केही समयमा सुरु हुने जानकारी आएको छ। परिवारको सदस्यले पोस्टमार्टम गर्नका लागि अनुमति दिएपछि पोस्टमार्टम गर्ने कार्य सुरु हुने भएको हो। दर्जनौंको सङ्ख्यामा गोताखोरको टोली भेरी नदीमा पुगेको छ। गोताखोरको टोलीले पनि काम अगाडि बढाएको छ। अज्ञात अवस्था रहेका 3 जनाको नदीमा हाम फालेर बेपत्ता भएको प्रारम्भिक निष्कर्ष निकाली खोजी कार्य अगाडि बढाइएको छ। अन्य 3 वटा शव पनि खोलाकै किनारमा भेटिएको थियो। यसर्थ प्रारम्भिक अनुसन्धानबाट नदीमा हाम फालेको हुन सक्ने आशंकाको आधारमा खोजी कार्य अगाडि बढाउनका लागि गोताखोरको टोली परिचालन गरिएको छ। जाजरकोटमा किटानी जाहेरी परेको छ। घटनास्थल रुकुमको चौर जाहारी हो। पीडित पक्ष जाजरकोट भएकाले जाजरकोटमा जाहेरी लिएको र चौर जाहारीमा प्रहरी चौकीसँग समन्वय भइरहेको बताइएको छ र गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। अनुसन्धान गर्नका लागि समिति गठन गरेको छ र गृहमन्त्रीले हिजो अनुसन्धान गर्नका लागि समिति गठन गरेको भन्नु र प्रहरीमा किटानी जाहेरी पर्नुले घटनाको अनुसन्धान प्रक्रियामा एक निकाय र अर्को निकायको बीचमा तालमेल मिल्नका लागि कठिन हुने कानुनका विज्ञहरूले बताइरहनु भएको छ। हामीले यो विषयमा घटनाका विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ र परिवारका सदस्यहरूसँग पनि हामीले संवादलाई निरन्तरता दिइरहेका छौँ। यति बेला हामीसँग जो व्यक्ति आफ्नै प्रेमिकालाई लिनको लागि चौर जाहारी पुग्नु भएको थियो, उहाँको शव अहिले अस्पतालमा राखिएको छ। उहाँकी आमा उर्मिला विश्वकर्मा सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। अहिले यहाँ कहाँ बसिरहनु भएको छ? के गरेर बसिरहनु भएको छ? हजुर, हस्पिटलमा चाहिँ मेरो छोराको पोस्टमार्टम हुँदैछ, त्यही भएर हस्पिटलमा छु। पोस्टमार्टम गर्नका लागि यहाँहरूले अनुमति दिनुभएको हो? हजुर, पोस्टमार्टम अब सबैले गर्नै पर्छ। अब ऊ गर्नलाई किटाणुहरू थाहा हुन्न, प्रमाणहरू थाहा हुन्न, कसरी लड्ने के गर्ने भनेर अब पोस्टमार्टम गर्दै हुनुहुन्छ। अहिले सुरसार छ, भएको छैन। प्रशासनले यहाँलाई पोस्टमार्टम नगरेदेखि घटनाको बारेमा थाहा हुँदैन भनेपछि पोस्टमार्टम काम चाहिँ अगाडि बढेको छ। हजुर, अगाडि बढेको छ। अनि अब छोराको शव बुझ्ने विषयमा यहाँको विचार चाहिँ के छ? पोस्टमार्टम सकिएपछि बुझ्ने या अझै पनि हाम्रा केही मागहरू पुरा नभइन्जेल हामी बुझ्दैनौँ भन्ने के चाहिँ विचार छ यहाँको? हजुर, हामी तिनी अपराधीहरूलाई न्याय पाउने र तिनीहरूले जन्म गरेर हाल्ने र जाजरकोट बासिन्दाहरू घाइतेहरूलाई क्षतिपूर्ति दिने र त्यही यहीँ झिकाउने भनेर हामी त्यही माग गर्दैछौँ। पोस्टमार्टम भए पनि तपाईँहरूका माग पुरा नभएसम्म शव उठाउने दाह संस्कार गर्ने योजना चाहिँ यहाँहरूको छैन?
हजुर अब यहाँहरूका केही मागहरू छन्, ती मागहरू पुरा नभएसम्म शव उठाउने, शवलाई अन्तिम संस्कार गर्ने, दाह संस्कार गर्नका लागि शव बुझ्ने यहाँहरूको योजना नभएको हो। हजुर यहाँहरूका माग चाहिँ के छन् बताइदिनुहोस् न। यिनी अपराधीहरूलाई कारबाही हुन्छ र हामीले जसरी भए पनि हामी यो कारबाही हुन्छ र तर त्यो सुषमा मल्लको पेटमा रहेको बच्चा या मेरा छोरा नवराज विखको छोरा होस् या छोरी होस् त्यो हामीले एक सन्तान चाहिनुपर्छ। अब यहाँको छोरा भएको नाताले पनि छोराको आमासँग धेरै कुरा भएको जानकारी आइरहेको छ सार्वजनिक रूपमा। अलिकति घटनाको अगाडिको विषयमा पनि म यहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँको छोराको र त्यसपछि जुन चौरजारीकी युवतीको कति समय अगाडिदेखि प्रेम सम्बन्ध थियो? हजुर यहाँको छोराको र चौरजारीकी जुन युवतीको कति समयदेखि कुराकानी हुन्थ्यो? उहाँहरू कति समयदेखि माया प्रेमको सम्बन्धमा थिए? यहाँलाई के जानकारी छ? मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर हजुर यहाँको छोरा र चौरजारीकी युवतीको बिचमा भेटघाट कुराकानीको कस्तो हुन्थ्यो? ती युवती यहाँको घरमा पनि आएर बस्ने गरेको, छोरा पनि उनीहरूको घरमा गएर बस्ने गरेको, 3 वर्षदेखि उनीहरू प्रेम सम्बन्धमा भएको भेटघाट गर्ने गरेको जस्ता कुराहरू बाहिर आइरहेको छ। वास्तविकता अवस्था चाहिँ कस्तो थियो? के हो वास्तविक कुरा चाहिँ? मेरो छोरालाई अब त्यसले बोलाएर यहाँ मेरो छोरा हेलो हजुर हजुर सुन्दैछु, बताउनुहोस्। उहाँको उस महिनाको 12 गते आइन्थ्यो सुषमा मल्ल हाम्रो घरमा थियो। आइसकेपछि अनि उनीले 4 दिन बसेर गइन्। उस महिनाको 16 गते नै तिनी घरमा फर्किन्। घरमा त्यो फर्किसके पनि त्यस पछाडि फेरि उहाँ फर्किसकेन्। फेरि पुसको 29 गते मेरो बहिनीको छोराको बर्थडे नै थियो। हेलो हजुर हजुर सुन्दैछु, हजुरले बोल्नु। बर्थडे नै थियो। त्यो बर्थडेको बेला आइन 3 दिन बसेर गइन्। बसेर गइसकेपछि त्यस पछाडि अनि चौरजारी तिनको भाइ पनि आएर 1 हप्ता बसेर गयो हाम्रै घरमा थियो। बसेर गइसकेपछि अनि मैले भनिन् कि मैले भने कि तिमी यति पटक आउँदा जाँदा गर्ने अनि यति साथै आऊ कि केटाको साथै आऊ नानी तिमी कहाँ आयौ तिम्रो जात नै थियो भनेर मैले सोद्धाखेरि उनीले के भनिन् कि मेरो जात मल्ल ठकुरी हो तर मेरो बुवा मम्मी माओवादी नै हुनुहुन्छ तर उहाँले जातभात केही मान्नुहुन्न उसको र मेरो बिहा नै 8 वर्ष पछाडि हुन्छ भनेको थियो। अनि त्यसपछि यहाँहरू जस्तो केटा पक्षको आमा बुवा यहाँहरू हुनुभयो, त्यसपछि केटी पक्षको आमा बुवाहरूको बिचमा पनि कुराकानी भएको, बिहे गरिदिनुपर्छ, केटाकेटीले एकअर्कालाई मन पराएछन् भन्ने खालको कुराकानी हुन पाएको थियो? हजुर त्यसको कारण त्यहाँ गइसकेपछि त्यो तिनको भाइ केटा आएर भुपेन्द्र मल्ल आएर अनि मेरो छोराले साथै लिएर गइसकेपछि अनि उसको बुवा मम्मीले र उसको दाइले यो डम फेरि लिन यो कहाँ आया हुन् तिमी दलित बाबु तिमी हामी चोखा हौ तिमी दलित नै हौ अनि भोलि तिमी अरू केटीहरू पनि पाउला यसको पछि किन लाग्छौ भनेर आमाले भन्दाखेरि अनि बुवा दाइहरूले मेरो छोरालाई कुटपिट गरेर नै चौरजारी इलाका प्रहरी कार्यालयमा लिएर पनि फोन आइसकेपछि अनि त्यहीको वडा अध्यक्ष के मल्ल गरेको त्यहाँको वडा अध्यक्ष। अनि छोरालाई चौरजारी जाँदा उनीहरूले परिवारका केही सदस्यले कुटपिट गरेको बताउनु भयो। यो घटना चाहिँ कहिलेको हो? कहिले छोरा केटीको घरमा गएको थियो? कहिले कुटपिट भएको हो? यो घटना भएको त जेठ 10 गते शनिबारको दिन। जेठ 10 गते शनिबारको दिन। हजुर जेठ 10 गते शनिबारको दिन पहिला यहाँको छोरा मात्रै गएको अनि आफ्नो छोरा मात्रै जाँदाखेरि कुटपिट भएपछि छोराले अब जसरी पनि केटीलाई घर लिएर आउनुपर्छ भनेर अरू साथीहरू पनि लिएर गएको हो? अरू साथीहरू त अब महिना थाहा भएन। छिमेकीले पनि मलाई त छोरा जान लागेको छ भनेर भन्नु भएन। मैले भने कि चौकीमा लिएर पनि थुनाउने तर हामीले डम भनेर हेला गर्ने तिनको छोरी ल्याउनुहुन्न बाबु ल्याएपछि पनि पर्छ आउँछन् भने यता आउने पारीतिर नजाने भनेर म सल्लाह सुझाव दिँदै थिएँ।
तर उनको साथीहरू र मेरो छोरा चाहिँ अन्य जनाको म लिन आउनुपर्छ भनेर भन्या हुनाले अनि गयो लिन। जुन युवती थिइन् तपाईँको छोरासँग उनको प्रेम सम्बन्ध थियो, उनी यहाँको घरमा कति पटक आएर कति पटक कति दिन जति बसिने अगाडि? उस महिना आए बेला 4 दिन बसिन्, उस महिनाको 29 गते आए बेला अनि 3 दिन बसेरै गयो। तपाईँको छोरा पनि अनि केटीको घरमा गएर बसेको भन्ने कुराहरू आइरहेको छ, के हो वास्तविकता चाहिँ? यहाँको छोरा पनि केटीको घरमा गएर केही दिन बस्ने त्यसपछि फर्केर आउने गरेको भनेर कुराहरू बाहिर आइरहेको छ, यो सत्य हो कि होइन? केटीको घरमा जानै दिएन, जानेपछि त कुटपिट गरी अनि निकाली चौकीमा ठनाएर पनि चौकीमा ठनाइसकेर पनि अनि तिनीले त्यहाँ ल्याएर आइन्। अहिले चौकीमा ठनाएर पनि त्यो वडा अध्यक्षले ठनायो, वीरबहादुर क्या गरे अमरबहादुर मल्लले। ल राख्नु त सर, म त्यो पोस्टमार्टम हुँदैछ भित्र जान्छु। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग नवराज विककी माता सम्पर्कमा रहनुभएको थियो, आमा। उहाँले घटनाको बारेमा बताउनु भएको छ र अहिले पोस्टमार्टमको काम चलिरहेकाले उहाँलाई भित्र बोलाइएको छ र उहाँ भित्र थप कुराकानीको लागि जानुभएको छ। युवती केटाको घरमा आएर केही दिन अगाडि पनि बसिरहेको, त्यसपछि उनीहरू बिचको प्रेम सम्बन्ध बढ्दै गएपछि छोरा युवतीलाई विवाह गर्नका लागि लिनका लागि चौरजारी जाने क्रममा घटना भएको बताइएको छ र अहिले पोस्टमार्टमको काम चलिरहेको छ। पोस्टमार्टम गरेपछि घटनाको सत्य तथ्य जानकारी हुने परिवारलाई प्रशासनले बताएपछि परिवारले पोस्टमार्टम गर्नको लागि तयार भएको हो र पीडितले न्याय पाउनुपर्ने, आफूहरूले न्याय पाउनुपर्ने, त्यसैगरी घटनामा संलग्नलाई कारवाही गरिनुपर्ने, सत्य तथ्य छानबिन हुनुपर्ने परिवारको माग रहेको छ। राहतको पनि परिवारले माग गरेको छ र यी सम्पूर्ण माग पुरा नभएसम्म शव नबुझ्ने परिवारको अडान रहेको छ। अहिले शवको पोस्टमार्टम चलिरहेको छ। 3 जनाको अवस्था अझै अज्ञात छ। 2 जना 3 वर्षदेखि प्रेम सम्बन्धमा भएको बुझिएको छ र नवराज विकको आमाको कुरा सुन्दा सो गाउँमा लामो समयदेखि जातीय विभेद भएको देखिएको छ र एउटा जातले अर्को जातलाई समान हैसियतमा नहेरेको साथै स्वीकार नगरेको अवस्थाको विषयमा पनि जानकारी आएको छ र जातीय प्रथा त्यहाँ उन्मूलन नभएको देखिएको छ र केही समय अगाडि पनि आफ्नो छोरा केटीको घरमा जाने क्रममा त्यहाँबाट धम्की दिने र कुटपिटको अवस्था भएको जानकारी सार्वजनिक रूपमा बाहिरिएको छ। चौरजहारी 18 जना युवा पुगेको जानकारी छ। 19 जना युवा हिँडेका भए पनि 1 जना बाटोबाट फर्किएको देखिएको छ। त्यसैगरी घटनामा त्यहाँ युवतीलाई लिन पुगेका मध्ये 11 जना व्यक्ति भेरी नदीमा हाम फालेको, अन्य व्यक्तिहरू कुना कप्सेरामा लुकेर बसेको र केही समयपछि घटना भएको केही समयपछि प्रहरी पुगेपछि केही व्यक्तिलाई प्रहरीले समातेर प्रहरी कार्यालय लिएर गएको, केही व्यक्तिहरू घाइते भएकाले अस्पतालमा लगेर उपचार गरिएको जानकारी आएको छ। हिजो हामीले अस्पतालका 1 जना जो 18 जना मध्येका एक थिए, घाइते थिए, उनीसँग गरेको संवाद अनुसार उनीहरूलाई खोलाबाट समातेर पाखामा ल्याएर पिटिएको र उनी भन्दै थिए मेरा साथीहरूलाई मारेर फालिएको हो। यो विषयले अहिले राष्ट्रिय रूप ग्रहण गरेको छ र यथार्थ छानबिनको माग भइरहेको छ। उनी यो पनि भन्दै थिए उनीहरू युवतीको घर नजिक पुग्दा युवतीकी आमाले विभिन्न किसिमका जातीय विभेद झल्किने गाली गलौज गरेपछि उनीहरू तलपट्टि झरेर पँधेरामा पानी पिएर अब के गर्ने लगायतको योजना बनाउनका लागि ढुङ्गामा बसिरहेको र ढुङ्गामा बसेको समयमा चारैतिरबाट त्यहाँका स्थानीयले घेरेको र ढुङ्गा मुढा गरेको र साथसाथै अन्धाधुन्दा प्रहार गरेको र लखेटेर उनीहरूमाथि आक्रमण भएको बताएका छन् र भेरी नदीको झोलुङ्गे पुलमा पनि त्यही क्षेत्रका व्यक्तिहरू कुरेर बसेको र त्यसपछि उनीहरूलाई त्यहाँबाट पनि समातेर कुटपिट गरिएको बताइएको छ र व्यक्तिहरूलाई भेरीमा हाम फाल्नु बाहेकको विकल्प नभएकाले उनीहरू भेरीमा हाम फाल्न बाध्य भएको बताएका छन्
घटनाको छानबिन गर्नको लागि सङ्घीय सरकारको गृह मन्त्रालयले 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। त्यसै गरी अहिले किटानी जारी परेको छ र प्रहरीले पनि अनुसन्धान अगाडि बढाएको देखिएको छ। 3 जनाको अज्ञात अवस्थाको पहिचान गर्नको लागि त्यहाँ गोताखोर पुगेको जानकारी छ र यो 21औं शताब्दीको जातीय विभेदको पराकाष्ठा हो र नेपालमा विभिन्न किसिमका कानुन बने पनि कार्यान्वयन नहुनुको यो अवस्था हो। हामीले रुकुम घटनाको विविध आयामको अवस्थाको बारेमा देखायौँ र सम्बन्धित निकायसँग कुरा गऱ्यौँ र सम्बन्धित निकायको पनि ध्यानाकर्षण गरायौँ। कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।